अब यहाँ छिङताङ आठका अब अङ्गका मनाङ एवै उहाँका सरस्वती हाम्रो एउटै भए पनि उहाँले गर्दै आउनु भएको अगाडि पहिलादेखि र त्योले गर्दाखेरि उहाँले अब गर्दै आउनु भएको छ. जस्तै हामी उहाँ हिजो आउनुभयो यहाँ हाम्रो चैत 15 गते भयो त 15 गते आउनुभयो र यो हाम्रो नयाँ मन्दिर एउटा सिर्जना हामीले अब यहाँनिर हामीले पनि अब आफै गरे त होइन. जस्तै हामीले पनि अब यो समितिले पहल गरेर जस्तै 30,000 रुपियाँ अर्थात् अब त्यो उसले गर्दाखेरि हामीले यत्र बनाउन हामीले हाम्रो 2072 चैत 15 गते हामीले यहाँ सेवा हिजो गऱ्यौँ है र त्योमा उहाँहरूलाई पनि निम्तो गरेका थियौँ र आउनुभयो र आउनुभए पश्चात उहाँहरूलाई पनि अब हाम्रो त राम्रो भयो भएन अब कस्तो भयो के भयो होइन अब कता हो के हो उहाँ पनि उहाँलाई एकदम खुसी लागेछ. यो कल्चर यो लोप भएर गएको कल्चरलाई यसरी समर्थन गरेर चाहिँ यो समितिले अर्थात् यो गोपालपुरका सरस्वती मन्दिर सफल भएछ. यसको लागि खुसियाली एकदम उसले गर्दाखेरि खुल्ला हृदयले 500 रुपियाँ यो सरस्वती समिति अर्थात् यो सरस्वती मन्दिरलाई प्रदान गर्नुभएको छ. यसमा म के दिन चाहन्छु भने उहाँलाई हामी सबैको चाहिँ धन्यवाद. हामी सबैले चाहिँ धन्यवाद धन्यवाद र तपाईँले गर्नुपर्छ हामीलाई हाम्रो हामी अब के गर्छौँ कसो गर्छौँ होइन मेरो बाबु हो यसरी मनाङ एवै छिङताङ उहाँलाई के फुल लगाइदिने रङ लगाइदिने ल हाम्रो पुजारी होइन सरस्वतीको पुजारीबाट चाहिँ उहाँलाई चाहिँ पुजारीबाट अब टिका स्वागत 500 रुपियाँ प्रदान गर्नुभएकोमा पुजारीबाट यसो टिकाको सम्मान कार्यक्रम हुँदैछ. ल ल मारुनीले पनि हाल्नुपर्छ अनि गोपालपुरको संस्कार संस्कारले संस्कारीको डुक्चा डुक्चा पऱ्यो नि त ताली गाको गाको ताली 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 बजा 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 सम्मान एउटा हुन्छ नि ल धेरै नाल हुँदैन ल ल धन्यवाद उहाँलाई. अरू कोही छ हाम्रो गोपालपुरको चाहिँ कोही छ केही बोल्नु छ हजुर पुर्खा बाजे पुर्खा पुर्खा बाजे होइन दाजुभाइ मलाई ल हाम्रो पुर्खा बाजे चाहिँ आफ्नो कति यतिको वर्ष हो कति वर्ष उमेरमा भएर पनि हाम्रो सरस्वती पूजालाई चाहिँ होइन <laughs> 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 <laughs>
बुढाले पाँच त्यो सम्मान हुन्छ होइन होइन सम्मान एउटा हामीले सम्मान सरस्वती माताको ल भाइ भयो उहाँ मारुनी होइन खोइ त उहाँको पनि यसो च्याप्टे पैसा पाउँ न त नि यसै सरस्वती माता म तपाईँलाई निन्दमा आएँ भोलि आए पनि है यसरी यसरी नै हो हजुर आए पनि जबसम्म सरस्वती माताले क्षमा राख्नु सरस्वती माताले सधैँभरि चाहिँ नचाहिराखौँ होइन तपाईँहरूको सुस्वास्थ्यको कामना शुभकामना यति भन्ने मेरो हस् धन्यवाद अनि हाम्रो गोपालपुरको मारुनीको केही भनाइहरू छ कि जस्तै पनि हाम्रो एउटा के भने छठे सोमा आजदेखि चाहिँ हाम्रो र जस्तै अब हामी ल धन्यवाद सधैँभरि सरस्वती माताले चाहिँ यसरी नै नचाहिराखुन् क्षमा गरून् हरे हरेक सफलताको पाइलाहरू भयो त्यो माइकबाट बोलेको हल्लाले गर्दा सुनिँदै सुनिँदैन क्या बाहिरको आवाज मात्रै आउँछ यो गर्नु पनि हिजो माइक हिजै पुऱ्याएछ क्या कहाँ टिकटकतिर त्यस्तै हो आउने आगन्तुकहरूलाई पनि राम्रो हो हजुर उचित सम्पन्न पुरा होस् भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ हजुर धन्यवाद धन्यवाद यहाँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका भक्तजनहरू सरस्वती पूजाको चाहिँ भक्तजनहरूलाई फेरि पनि आउने होइन आउने सरस्वती पूजाको माताले हामीलाई पनि एउटा सधैँ यस स्वास्थ्यको कामना गराओस् र बाँचियोस् भने ल हाम्रो काकाले केही शब्द बोल्नु छ एकछिन एकछिन उभाउनै पर्यो अनुशासन गराउनै पर्ने भयो के हुनु पर्यो गुनासो नमान्नु दिनु होला सरस्वती माताको एउटा अब खाइएन भने पनि खाइयो नै भन्नु पर्यो पिइएन भने पियो नै भन्नु पर्यो होइन भोलि दिनमा नाम नराम्रो नपुगोस् होइन जति पनि व्यवस्था गर्नु खोजेको कुनै ठाउँमा अटुट हुनसक्छ क्या त्यहाँ नपुग्न सक्छ कुनै पनि व्यवस्थाले नभ्याउन सक्छ होइन नाम थाहा भइसक्यो थर मात्रै फरक पर हाम्रो पुजारीको ज्ञानबहादुर उहाँको पनि ज्ञानबहादुर अरे थर मात्रै फरक पर्छ उहाँलाई सोध्दा थाहा भयो र अब जस्तै यो हामीले हाम्रो 2072 सालमा हामीले यहाँनिर सरस्वती पूजा गर्ने भयो 37 सालको हाम्रो स्थापित भएको योभन्दा अगाडिको उहाँहरू हुन् र अब त्यो भएको हिसाबले गर्दाखेरि जस्तै
बाट यहाँनिर जस्तै चिन्ताको संस्थाले 500 रुपियाँ उहाँले चिन्ताको 8 ज्ञानबहादुर वाली है र उहाँले पनि पहिले उहाँले पनि जस्तै उहाँलाई पनि यो हाम्रो पञ्चायत अर्थात् यो सरस्वती मातालाई समर्थन गर्नुपर्छ र यो हाम्रो लोप भएर गएको संस्कृतिलाई अझै उज्जवलता बनाएर जानु हौसला दिनु हैन हौसला भन्ने नै उहाँको पनि सोच भएर हामीलाई उहाँले पनि रु 500 रुपियाँ सहयोग गरेर चाहिँ आफ्नो धन्यवाद विचारधारा भएकोमा उहाँले पनि रु 500 रुपियाँ अनुदान गर्नुभएको थियो। हाम्रो छिन्ताङ नौ गोपालपुर स्थापित 2037 सालमा भएको उहाँको तर अझै पनि फेरि पनि लोप नहोस् भन्नेको खातिर र अब हाम्रो भावी सन्तानले पनि हाम्रो अब संस्कार चाहिँ अब संरक्षण गरिरहन् भन्ने उद्देश्यले उहाँहरूले पनि त्यो सहयोग पनि गर्नुभएको छ र हामीले पनि जिम्मेवारी छ हामीले पनि गर्नुपर्छ त्यो मान्यता हो र हाम्रो विचारधारा पनि अझै छ र हामी हाम्रो के अरे भावी सन्तानहरूलाई पनि त्यही उसमा चाहिँ के अरे संरक्षण गर्नैपर्छ है भन्ने उहाँले चाहिँ शिक्षा दिँदै उहाँलाई सम्मान कार्यक्रम भइरहेको छ रेकर्ड गर्ने हामीले ल ल नाम चाहिँ लेख नाम लेख्नु है भयो नाम लेखेर सबै गरेर टक्टक फेरि त्यसमा सिधीमा नि ठक्कै गरेपछि खाना खाऊ टोकटुङ गर्छ टोकटुङ त्यसको हिसाबले मैले अनि डन गरेको मेरो भाइ पनि मारिने हुनुहुन्छ उहाँले मात्रै सामान्य टिम भएर लामबाट छ सोध्नु पनि एउटा भने एकछिन